नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कोरोनाको बढ्दो संक्रमण जोखिमका बीच सरकारले जारी गरेको निषेधाज्ञामा नियमित अन्तर्राष्ट्रिय उडानहरू बन्द थिए। यस क्रममा रोजगारीका लागि विदेश जाने वा विदेशबाट फर्कनेहरूसँग केवल एउटै विकल्प थियो, चार्टर उडान मार्फत यात्रा गर्ने। तर त्यही चार्टर उडानका नाममा हिमालय एयरलाइन्सले चर्को भाडा असुलेको खुलासा भएको छ। हिमालय एयरलाइन्सले रोजगारीका लागि साउदी अरेबिया जाने र आउने निमुखा नेपालीलाई हवाई टिकट र होटल क्वारेन्टिनका नाममा चरम शोषण गरिरहेको खुलासा भएको छ। के छ त यसको वास्तविकता अनि के भयो छानबिन समितिको प्रतिवेदन, हेरौँ यो रिपोर्ट। साउदी जाने र आउने नेपालीमाथि हवाई टिकटमा चरम लुट। हिमालय एयरलाइन्सद्वारा टिकटका नाममा चर्को रकम असुली। साउदीको एकतर्फी टिकटमा 1,70,000 सम्म लुट। कोरोना संक्रमण कालमा सरकारद्वारा जारी निषेधाज्ञामा यातायात र हवाई उडानमा प्रतिबन्ध लाग्यो। त्यस क्रममा रोजगारीका लागि विदेश जाने वा गएकाहरू फर्कन चार्टर उडान मात्र विकल्प थियो। तर त्यही चार्टर उडानमा हिमालय एयरलाइन्सले लुटतन्त्र मच्चाएको खुलासा भएको छ। साउदीको दुईतर्फी भाडा नै 45,000 छ। तर महामारीको मौका छोपेर हिमालय एयरलाइन्सले क्वारेन्टिन खर्च समेत भनेर करिब 2 लाख सम्म असुलिरहेको खुलासा भएको छ। जबकि विदेशी भूमिमा एक श्रमिकले यति रकम जोड्न महिनौं श्रम गर्नुपर्ने हुन्छ। साउदीबाट नेपाल आउन टिकट र होटल क्वारेन्टाइन सहित हिमालय एयरलाइन्सको एकतर्फी भाडा मात्र 85,000 रुपैयाँ परेको प्रसङ्गहरू बाहिरिएपछि खोजखबर टोली यसबारे बुझ्न विभिन्न निकाय र हिमालय एयरलाइन्सको सेल्स अफिस पुग्यो। यहाँ रौतहटबाट वैदेशिक रोजगारीमा जान आएका अब्दुल रहमानसँग हिमालय एयरलाइन्सले एकतर्फी भाडा मात्र 1,70,000 मागेको उनको दाबी छ। तर यति ठुलो रकमको जोहो गर्न नसकेपछि रहमान धितोमा घडेरी राखेर टिकट किन्न हिमालय एयरलाइन्सले बाध्य बनाएको बताउँछन्। तपाईँ कहाँ जानुपर्ने थियो अनि यहाँ कति टिकट भनिरहेछ, कति पैसा लाग्ने भएछ? यहाँ माग्दैछ 1,70,000 माग्दैछ, 1,70,000। एक तरफको लागि 70 माग्छ, 1,70,000। कति गाह्रो हुन्छ अब त्यो पैसा कमाउनको लागि 6 महिना 7 महिना लाग्छ। त्यही हो। अब के गर्नुहुन्छ? अब के गर्नु, जानु पर्यो न। अब यहाँ नेपालमा त कहाँ कमाउनु पर्यो त यत्रो 20-30 महिना कहाँ यता मिल्छ? यहाँ 30 महिना अब रिजर्भलाई खोजेर लिएर आउनु पर्यो। जमिन छ, त्यो घरारी छ न, त्यो घरारी अर्को नाममा गरेर त्यो पैसा दिन्छ, त्यही पैसा लिएर जाने फेरि अब विदेश। रहमान मात्र होइन, काठमाडौँको गैरीधारामा हिमालय एयरलाइन्सको सेल्स अफिस रहेको भवनमा टिकट काट्ने र टिकट सच्याउन जानेको अहिले भिड छ। कोरोना कहरका बीच जारी निषेधाज्ञामा बन्द गरिएको नियमित उडानको विकल्पमा चार्टर उडान मार्फत साउदी उडान भर्न अनुमति पाएको हिमालय एयरलाइन्सले यसैलाई मौका बनाई महँगो टिकट बेचिरहेको छ। यस विषयमा उजुरी परेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन त गर्यो। तर श्रम गर्न विदेशिएका नेपालीको पसिनामा नै लुट मच्चाउने हिमालय एयरलाइन्स उपर भने कुनै कारबाही भएन। छानबिन समिति नै मौन जस्तै बनेको छ। मौनता पनि कतिसम्म भने उडानको नाममा लुट मच्चाएको उजुरी परेको र प्रमाणसहित प्रसङ्ग बाहिरिएपछि पनि हिमालय एयरलाइन्सलाई कारबाही हुनु त परको कुरा, नाम मात्रको छानबिन समितिले झारा टार्ने काम गरिरहेको छ। यस्तोमा सरकारले नै बनाएको छानबिन समिति मार्फत चार्टर उडानका नाममा हिमालय एयरलाइन्सले मचाएको लुटतन्त्र कम हुने अपेक्षा गरिएको थियो, तर भइदियो उल्टो। अहिले त झन् विमान कम्पनीले नियमित उडान खुल्ला हुँदा समेत चर्को भाडा असुलिरहेको छ। यदि भिसाको भ्यालिडिटी छ भने तपाईँले तिर्नुपर्ने PCR गर्नु के अरे भ्याक्सिन लगाउनु भएको छैन भने तिर्नुपर्ने 84,400। यदि भ्याक्सिन छ भने पैसा पर्दैन। तपाईँसँग पुरानो टिकट छ भने त्यही टिकटले जान पाउनुहुन्छ। होइन, तपाईँसँग टिकट छैन भने 170,000 को टिकट पेड गर्नुपर्छ। 1,70,000। यदि तपाईँसँग ऊ छ भने चाहिँ 84,000 भ्याक्सिन लगाउनु भएको छ भने 84,400 क्वारेन्टाइन खर्च।
एक त देशमा रोजगारीको राम्रो अवसर नहुनु, त्यसमाथि ऋण गरी रोजगारीका लागि विदेशीयकासँग नै हिमालय एयरलाइन्सले चर्को भाडा असुलिरहेको छ। यति मात्र होइन, हिमालय एयरलाइन्सको लुटतन्त्रको छानबिन गर्न बनेको समितिले समेत अहिलेसम्म प्रतिवेदन निकाल्न र कारबाही गर्ने हिम्मत समेत गरेको छैन। यसबाट छानबिन समिति नै कतै हिमालय एयरलाइन्सको चङ्गुल वा प्रभावमा त परेन भन्ने शङ्का उब्जिएको छ। यो शङ्का हाम्रो होइन, उपभोक्ता अधिकार कर्मीहरूको हो। अहिले निजी विमान कम्पनीहरूले अत्याधिक रूपले चाहिँ यो हवाई भाडा असुलेका छन् र त्यो विषयमा अत्याधिक रूपले कुनै रिजन छैन र मनलाग्दो रूपले चाहिँ यो चार्टर विमानको नामले अरू विमानको नामले गरेर अवस्था थियो। उजुरी पनि पर्यो। उजुरीमा छानबिन समितिले अहिले चाहिँ तिनै विमान कम्पनीको दबावमा उनीहरू छानबिन गर्न सकेको अवस्था छैन। अहिले त के हो भने यो प्राधिकरण र जस्तो यो नागरिक उड्डयन प्राधिकरण र विमान कम्पनीको बिचमा हामीले भेरै छुट्याउन चाहिँ सकिरहेको अवस्था छैन। जे भन्छ विमान केसँग भने यो ऊहरू निजी सेवा प्रदायकहरू त्यही गर्ने भइरहेको अवस्था छ। अब त्यसमा छानबिन समितिले के हो त भनेर दुरुस्त प्रतिवेदन दिनुपर्छ। बढी लियो कि घटी लियो भनेर दुरुस्त प्रतिवेदन दिनुपर्छ। प्रतिवेदन दिन खुट्टा कमाइरहेको अवस्था छ एउटा। अर्को कुरा के हो भने अत्याधिक रूपले चाहिँ के छ भने विमानमा फिर्ता गर्नु पर्यो। पैसा उपभोक्तालाई चाहिँ त्यो बढी भाडा लिएको पैसा चाहिँ फिर्ता गर्नु पर्यो। चार्टरको नाममा बढी भाडाको फिर्ता गर्नु पर्यो। अर्को पार्ट के हो भने अब जुन सिलसिला सुरु भएको छ त्यसलाई नघटाउने, एकपल्ट बढिसकेका के छ भने विमान भाडा नघट्ने जुन सिलसिला सुरु भएको छ यसलाई रोक्नु पर्यो। यो रोक्न सकियो भने राज्य छ भन्ने कुरा देखिने भयो। नत्र भने त त्यो लुट्ने मात्रै कुरा भयो क्या। विमान कम्पनीले अहिलेसम्म यत्रो समयसम्म हामीले चलाएनौँ, नचलाए पैसा त हामीले त लिनु पर्यो नि भनेर जुन गर्न खोजिया छ यो चाहिँ बेठिक छ। यो उपभोक्ता अधिकारको विपरीत कुरा हो र उपभोक्ता मार्ने जुन खेल भइरहेको छ यो चाहिँ वास्तवमा यो रोकिनु पर्यो। यो विमान कम्पनीको नाममा जुन बढी पैसा असुल परिरहेको छ, चाहे चार्टरको नाममा होस्, चाहे विभिन्न केसन शुल्कको नाममा होस्, चाहे यो हवाई भाडा हवाई केसन इन्धन बढी भएर होस् भन्ने हो, अत्याधिक रूपले चाहिँ गरिएको अवस्था छ। हेर्नुहोस् त्यो घट्न अब त घट्नु पर्ने नि त। चार्टर विमान त्यो के सेडल विमान आइसक्यो तै पनि घट्ने स्थिति बनाउन खोजिरहनु भएको अवस्था छैन। उपभोक्ता प्रति साह्रै अन्याय छ। अन्याय उप हेर्ने भनेको त प्राधिकरणले हो नि। प्राधिकरणले छानबिन गर भनेको छ, चुप्पो लाएर बसिएको छ। कोही अब चाहिँ के छ भने दबाब अब त चलाउन थाल्यो भनेर जुन काम गरिएको छ यो बेठिक छ। यो चाहिँ के छ भने रोकिनु पर्यो र के छ भने हवाई भाडा घट्नु पर्यो र उनीहरू उप चाहिँ गलत काम गर्ने मान्छे त कानुन छ भनेर देखाउनलाई चाहिँ फौजदारी अपराध संहितामा यही कुरा भनेको छ क्या। गलत रूपले बढी भाडा तिर्यो भने लियो भने के छ भने यसलाई कारवाही गर्नुपर्छ भनेको छ। मुद्दा चलाउनु पर्यो नि। यहाँ त मुद्दा नचलाएको कारणले समस्या भएको क्या। त्यो मुद्दा चलाउने गरी यो प्रतिवेदनमा के लेख्नु पर्यो भन्दाखेरि फौजदारी अपराध संहिताको दफा 108 जुन त्यो के छ भने नियमित रूपले भाडा तय गरेको ठाउँमा बढी पैसा लियो भने त्यसले 3 वर्षसम्म कैद गर्छु भनेर भनेको छ भने अब चाहिँ त्यो म कैद गर्ने गरी चाहिँ सिफारिस गर्नु पर्यो। सिफारिस गर्ने बित्तिकै त्यही प्रतिवेदनको आधारमा सिआइबीले मुद्दा चलाउँछ। त्यो स्थिति चाहिँ सिर्जना गर्नु पर्यो भन्ने कुरा हाम्रो छ। चार्टर उडानमा चर्को भाडा असुलेको खुलासा भएपछि कारबाही गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्री परिषद मार्फत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री बनेका जसपा नेता उमाशंकर अगरियाले बताएका थिए। तर सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएपछि जसपा सरकारबाट बाहिरियो र उमाशंकर अगरियाको मन्त्री पद नै गयो। त्यस यता प्रधानमन्त्रीले कानुन मन्त्री लीलानाथ श्रेष्ठलाई उक्त मन्त्रालयसहित 5 वटा मन्त्रालयको जिम्मेवारी दिएका छन्। यसरी एउटै मन्त्रीलाई धेरै मन्त्रालयको जिम्मा लाग्दा उड्डयन क्षेत्रमा भएका अनियमितताका मामिलामा सरकार निरीह रहेको देखिएको छ। होइन भने किन कारबाही हुन सकेन त? चर्को भाडा असुल्ने हिमालय एयरलाइन्सलाई के भन्छ प्राधिकरण? त्यति तत्कालीन पर्यटन मन्त्रीले चाहिँ हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको अध्यक्षतामा 5 सदस्यीय एउटा छानबिन समिति गठन गर्नुभयो। यद्यपि प्राधिकरण रेगुलेटरी बॉडी भएकोले छानबिन समितिमा प्राधिकरणबाट चाहिँ महानिर्देशकको संयुक्तमा भन्दा पनि नगर्दा हुन्थ्यो। तर महानिर्देशककै संयुक्तमा भइसकेपछि अब महानिर्देशकले यसमा चाहिँ उहाँको टोलीले जुन 5 सदस्यीय टोलीले छानबिन गरिरहेछन्। छानबिनले चाहिँ अब पूर्ण गतिमा काम गरेको भन्ने मैले बुझेको छु। अब त्यसको प्रतिवेदन के आउँछ त? त्यसमा कोलाई दोषी ठहराइन्छ त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि र मन्त्रालयबाट निर्देशन प्राप्त भइसकेपछि प्राधिकरणले रेगुलेटरी बॉडी पनि भएको नाताले प्राधिकरणले ऐन नियम अनुसार के गर्नुपर्ने हो सो बमोजिम कारबाही गर्छ।
5 सदस्यीय छानबिन कमिटीले प्रतिवेदन दिइसकेपछि दोषी उपर नियमअनुसार कडा कारबाही हुन्छ। कुनै एयरलाइन्स कुनै ट्राभल एजेन्सीको गल्ती देखेको खण्डमा नियमअनुसार प्राधिकरणले आफ्नो ऐन नियमको अधीनमा रहेर कारबाही गर्छ। साउदीको दमामदेखि काठमाडौँसम्मको गन्तव्यमा हिमालय एयरलाइन्सले चार्टर उडान भर्दै आएको छ, जबकि सरकारले काठमाडौँ दमाम काठमाडौँ नियमित उडान खुल्ला गरिसकेको छ। तर दमामले नियमित उडान नदिएकाले चार्टर उडान गर्नु परेको कम्पनी पक्षको दाबी छ। तर यस विषयमा हामीले हिमालय एयरलाइन्ससँग बुझ्न खोज्दा कोही पनि सम्पर्कमा आउन चाहेनन्। वेबसाइटमा दिएका नम्बरमा पनि टेलिफोन उठेन। के भयो छानबिन समिति? करिब 2 साता अघि सरकारले गठन गरेको छानबिन समितिका संयोजक हुन् नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल। तर उनको संयोजकत्वमा बनेको समिति अहिले निष्क्रिय रहछ। तथापि समितिले काम गरिरहेको पोखरेलले दाबी गरेका छन्। यस्तो अन्तर्राष्ट्रिय उडानको हवाई भाडाको कम्प्लेक्स विषय हो। अब यसमा छिटै तुरुन्तै तपाईँको बजारमा कुनै विषय कालो बजारी गरे जस्तो अथवा चाहिँ सिनेमा हलको टिकट ब्ल्याकिङ गरे जस्तो त्यो होइन, होइन, समातेर कारबाही गरिहाल्ने भन्ने कुरा। र पनि अन्तर्राष्ट्रिय उडानका हवाई टिकटको सम्बन्धमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय हवाई सेवाका नर्म्सहरू लागू हुन्छ र हामी करिब हप्ता दिनसम्म यसको सङ्कलन गर्छौँ। त्यसको आधारमा हामी त्यसलाई चाहिँ फेरि टेबुलेट गरिकन अनि कहाँ कसको बदमासी छ र यसमा हामीले कारबाही गर्ने हदमा हामी गर्छौँ प्राधिकरणको दायराभित्र पर्ने कुराहरूमा। र कतिपय कुरा प्राधिकरणको दायरामा छैन, जस्तो ट्राभल एजेन्सीहरू, उहाँहरू भनेको प्राधिकरण अन्तर्गत होइन, उहाँहरू भनेको पर्यटन मन्त्रालय अन्तर्गत पनि होइन, उहाँहरू भनेको प्रदेश अन्तर्गत हो। त्यसले गर्दा त्यसलाई पनि कसरी के कहाँ कमजोरी छन्, हाम्रो नियम कानुनमा के समस्या छन् त्यसलाई सुधार गर्ने किसिमले हामीले चाहिँ आफ्नो प्रतिवेदन पेश गर्छौँ। हामीले अहिले प्रमाण सङ्कलन गर्ने र सूचना सङ्कलन गर्ने कामहरू गरिरहेका छौँ र छिटै नै यो अब हाम्रो अन्तिम चरणमा छ। यसपछि अनि हामी यसलाई चाहिँ एनालाइसिस गरिकन त्यसपछि सम्बन्धित व्यक्तिहरूलाई नै बोलाउँछौँ, होइन, अरू पनि त्यस्ता चाहिँ विज्ञ व्यक्तिहरू छन्, उहाँसँग राय लिन्छौँ। त्यसको आधारमा चाहिँ हामी आफ्नो प्रतिवेदन पेश गर्छौँ। यदि हाम्रा एयरलाइन्सले बदमासी गरेका छन् भने त्यसलाई हामी कारबाही गर्छौँ। यसरी हिमालय एयरलाइन्सले रोजगारीका लागि साउदी अरेबिया जाने र आउने निमुखा नेपालीलाई हवाई टिकट र होटल क्वारेन्टिनका नाममा चरम लुट गरिरहेको छ। हिमालय एयरलाइन्समा सरकारले अतिरिक्त संरक्षण गरिरहेको यति समूहको लगानी रहेको छ। सरकारकै मनपेट पाएर पनि होला हिमालयले हवाई टिकटमा लुट तन्त्र मच्चाएको छ। झन् कोभिड विरुद्ध खोप नलगाएका यात्रुले त अझ बढी भाडा तिर्नुपर्ने बाध्यता छ, जबकि सरकारले कोभिड-19 विरुद्धको खोप लगाइसकेका यात्रुलाई क्वारेन्टिनको मापदण्ड हटाइसकेको छ। तर विडम्बना वायुसेवा कम्पनीको मिलेमतोमा भइरहेको यो अनाधिकृत असुली रोक्न सरकारले चासो दिएको छैन। खोज खबरका लागि क्यामेरामा प्रताप लामा, सन्तोष सार्की र प्रकाश कुमारका साथमा पुष्कर खतिवडाको रिपोर्ट। हो, हिमालय एयरलाइन्समा सरकारले अतिरिक्त संरक्षण गरेको यति समूहको लगानी रहेको छ। यही हिमालय एयरलाइन्सले हवाई सेवामा मनोमानी भाडा असुलेर लुट तन्त्र मच्चाएको हो, जस उपर छानबिन गर्न सरकारले बनाएको छानबिन समिति समेत निष्क्रिय जस्तै बनिदियो। यही मनपेट पाएर होला चार्टर उडानको नाममा चर्को भाडादर असुलिरहेको हिमालय एयरलाइन्सले नियमित उडान सञ्चालनमा आए पनि अझैसम्म चर्को भाडादर असुल्न छाडेको छैन। यसले सरकारलाई समेत घुँडा टेकाउने यति समूह कति बलियो छ भन्ने त पुष्टि भएकै छ, साथै सरकारको छानबिन समितिको समेत खिल्ली उडाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जनता आवासले ऋणी बनाएको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। चुनाव ताका नेताले जनताको भोट तान्न विभिन्न आशा देखाउने तर चुनाव जितेपछि त्यसलाई पुरा नगर्ने परिपाटी नेपालमा पुरानो भइसक्यो। हुँदाहुँदा सरकार नै ढटुवा बनेपछि म्यादीका आवासविहीन विपन्न दलित समुदाय ऋणको भारीले थिचिएका छन्। जनता आवास कार्यक्रम मार्फत घर बनाएका म्याग्दीका स्थानीय ऋणमा डुबेका छन् भने सरकारले समेत सम्झौता गरे अनुसारको अनुदान दिएको छैन, जसका कारण जनता आवास कार्यक्रम मार्फत घर बनाएका स्थानीय ऋणमा डुबेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ऋणको भारी बोक्दै म्याग्दीका आवासविहीन विपन्न दलित, बजेट व्यवस्थापन नहुँदा जनता आवासले ऋणमा डुबायो।
प्रदेश सरकारले दिएन दोस्रो, तेस्रो र चौथो किस्ता अनुदान। गण्डकी प्रदेश सरकारले बजेट व्यवस्थापन गर्न नसक्दा जनता आवास कार्यक्रम मार्फत घर बनाउने म्याग्दीका विपन्न दलित समुदाय ऋणको भारीले थिचिएका छन्। जनता आवास कार्यक्रम मार्फत घर निर्माण गरेका म्याग्दीका आवासविहीन विपन्न दलित समुदाय ऋणको भारीले थिचिएका हुन्। जनता आवास कार्यक्रम मार्फत घर बनाएका म्याग्दीका स्थानीय ऋणमा डुबेका छन् भने सरकारले समेत सम्झौता गरे अनुसारको अनुदान दिएको छैन। घर बनाए बापत सरकारले सम्झौता गरे अनुसार अनुदान उपलब्ध नगराएपछि 100 भन्दा बढी विपन्न दलित परिवार अहिले ऋणमा फँसेका छन्। गण्डकी प्रदेश सरकारले बजेट व्यवस्थापन गर्न नसक्दा आवास पाएकोमा खुसी हुनुपर्ने लाभग्राहीहरू घर बनाउँदा लागेको ऋण तिर्न नसकेर चिन्ताले पिरोलिएका हुन्। सम्झौता लगत्तै पहिलो किस्ता बापत 83,333 रुपैयाँका दरले अनुदान पाएका अधिकांश लाभग्राहीले घर निर्माण गरिसकेका छन्। पछिल्लो 1 वर्ष यता घर बनाएका स्थानीयले दोस्रो, तेस्रो र चौथो किस्ता अनुदान नपाउँदा समस्यामा परेको गुनासो गरेका छन्। कति दुःख भइन्छ सर, कति रुमुक्त भइन्छ, कति यो घर भत्काइहाल्यो पहिला घर, यस्तो हुने भए त भत्काउने थिएन सर। ऋण यस्तो दिन धेरै लागिसक्यो, पैसा पाउनु भएन, अन्तिम किस्ता पाइएन सर। अन्तिम किस्ता पाएँ डबल तिर्बल लाउने भयो। आफ्नो घरमा मान्छे नहुने, केटा मान्छे नहुने, अर्का मान्छे हाल्दाखेरि पुसको दिन पनि काम गर्दा 1000 खाइदिए। म एकल महिला हो। सङ्घबाट प्रदेशमा हस्तान्तरण भएको कार्यक्रम मार्फत राष्ट्रिय दलित आयोगमा सूचीकृत दलित समुदायका घरविहीनले मापदण्ड अनुसार 2 कोठे घर बनाउन 3,50,000 रुपैयाँ अनुदान उपलब्ध गराउने कार्यविधि छ। कुल मध्ये जग खनेपछि 25, डीपीसी गरेपछि 30, गारो लगाएपछि 35 र शौचालय निर्माणका साथै छानो हालेपछि अन्तिम 10% पाउने व्यवस्था छ। अनुदानको आशामा ऋण खोजेर मजदुरको ज्याला र निर्माण सामग्री जुटाएका स्थानीय अहिले तनावमा छन्। किन यस्तो घर ल्याउनुहुन्छ र भन्दाखेरि हामीले भनेर होइन, उहाँले पठाउनु भएकै छैन, अनि कसरी दिनु त नि हामीले भनेर भन्नुभयो। अनि सबै अब यो बनाएकोलाई किन कचलकै छोड्ने भनेर मैले सबै यो ऋण खोजेर अन्त बनाएर खाएँ। अनि खाएर फेरि ऋण खोजेर फेरि प्लास्टर गरेको। पूर्वाधार विकास कार्यालयसँग सम्झौता गरेका म्याग्दीका 137 मध्ये 115वटा घर निर्माण सकिएको छ। 22वटा घर निर्माणको अन्तिम चरणमा छन्। 132 स्थानीयले तेस्रो र चौथो किस्ता अनुदान पाएका छैनन्। दोस्रो किस्ता नपाउनेको संख्या 48 छ। संघले प्रदेश सरकार मार्फत उपलब्ध गराउने अनुदान नपठाएकाले स्थानीयलाई वितरण गर्न नसकिएको बताइएको छ। म्याग्दी जिल्लामा अब यो पुरानो बजेटको हामीले खर्च भइसकेको र नयाँ बजेट नआएको हुनाले थप लाभग्राहीलाई नयाँ कार्यक्रम सञ्चालनको सुरुवात हामीले गर्न सकिरहेको अवस्था छैन। र लाभग्राहीलाई चाहिँ लाभग्राहीले हामीलाई पैसा मागेर पटक खबर गरेकोमा हामीले चाहिँ अब पैसाको कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामीले प्रभावकारी रूपमा सञ्चालन गर्न सकेका छैनौँ। आर्थिक वर्ष 2077-78 का लागि 83 लाख रुपैयाँ बजेट आएको जनता आवास कार्यक्रम मार्फत घर बनाएका सबै स्थानीयलाई भुक्तानीका लागि थप 2,55 लाख रुपैयाँ माग गरिएको छ। कार्यक्रम मार्फत आर्थिक वर्ष 2074-75 मा 66, 2075-76 मा 80वटा र 2076-78 मा 95वटा घर निर्माण भएको थियो। जीर्ण अवस्थाको घर, टहरा, गोठ र ओढारमा बस्न पर्ने अवस्था हटाउन ल्याइएको जनता आवास कार्यक्रमका लागि पर्याप्त बजेट व्यवस्थापन गरेर स्थानीयलाई ऋण मुक्त गर्न पर्ने देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, जनता आवास कार्यक्रम मार्फत घर बनाएका म्याग्दीका स्थानीय ऋणमा डुबेका छन् भने सरकारले सम्झौता गरे अनुसारको अनुदान दिएको छैन। घर बनाए बापत सरकारले सम्झौता गरे अनुसार अनुदान उपलब्ध नगराएपछि 100 भन्दा बढी विपन्न दलित परिवार ऋणमा फँसेका छन्। यस्तोमा अनुदानको आशामा ऋण खोजेर मजदुरको ज्याला र निर्माण सामग्री जुटाएका स्थानीय अहिले तनावमा परेका छन्। तसर्थ यस विषयमा गण्डकी प्रदेश सरकार गम्भीर बनी बजेट व्यवस्थापन गरी म्याग्दीका आवासविहीन विपन्न दलित समुदायलाई ऋण मुक्त गर्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा
कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।